दुई भन्नु त एक दुई एक पहिला दुई गर्नु एक एक दुई दुई तीन चार एक दुई आठ भन्नु त बाह्र एघार चौध पचास एक दुई तिन चार हुन पराउनु न मनमा ल फेरि गर्नु त गर्नु एक दुई चार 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 गर्ने गर्ने चार गर्ने चार गर्ने है चार गर्ने भने अनि बिहे त निको भयो अहिले भर्खरै ल ल ल हात ल्याउनु नरुनु न नरुनु म छु गाह्रो हो ल ल देखाउनु हात देखाउनु यो कति एक दुई तिन चार चार एक दुई तिन चार एक दुई तिन चार एक दुई एक दुई तिन चार एक दुई दुई भन्नु त एक दुई एक पहिला दुई गर्नु दुई तिन गर्नु त दुई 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 एक एक नै पहिला दुई पहिले त्यो चार भन्नु के त चार एउटा भन्नु चार भन्नु त पहिले अक्षर चार भन्नु त ल चार चार भन्ने जसरी नि भन्ने चार भन्नु यस्तो रे हेर्नु चार भन्नु न एक दुई चार दुई भन्यो ए दुई चाहिँ फेरि भन्यो दुई ल फेरि एकचोटि एक एक दुई दुई तिन चार एक दुई आठ भन्नु त बाह्र एघार चौध पचास छ भन्न आउँछ छ भन्नु त ए तिन मात्र गर्न आउने जहिले पनि ए तिन गर्ने यो हातको गर्नु त यो हातको एक दुई तिन यहाँबाट माथितिर आएन आउँदै आएन बा आमा को आउँछ भन्नु आमा बाउ दाजु भाइ दिदी बहिनी आउँछ आमा भन्नु त दिदी बहिनी बुढी छोरा छोरी अरू कोही पनि हुँदैन अब तपाईँको नाम थाहा छ यो पुग्नुहोस् म पुछ्नु यस्तो तपाईँको नाम थाहा छैन तपाईँको घर तपाईँ यहाँ म को थाहा छ को प्रकाश धामी प्रकाश भन्नु त मेरो नाम नभने त अब थाहा नै भयो प्रकाश हुँदैन कस्तो अच्छा है कति वर्ष भयो तपाईँलाई कति वर्ष चार वर्ष हो चार भयो चार वर्ष भएको तपाईँलाई चार वर्ष भएको चार वर्ष कति भरे चार भन्नु न चारै उक्लिएर म धामी भन्ने त थाहा छ नाम थाहा छ ल भन्नु त नाम पीबाट के आउँछ आँखा चिम्म गरेर बस्नु त एकछिन चिम्म गर्नु त अरू मनमा नसोच्ने है तपाईँले यो तपाईँलाई यो व्यथा हुने बेला खाएको थियो कि थिएन थियो सबै सत्य कुरा बोल्नु म त्यही भन्छु भन्नु है म तपाईँलाई सोध्छु तपाईँले भएको कुरा हो भन्नु नभएको होइन भन्नु है है तपाईँले जाँड रक्सी खानुहुन्थ्यो खान्थ्यो है
चक्कर लागेको थियो चक्कर लागेको थियो लड्नु भयो लड्नुभयो अनि त्यहाँ होसमा कति दिन पछि यति पछाडि तात्या थियो माथि मात्र कति दिनमा हो सायद एक महिना दुई महिना पाँच दिन छ दिन एक दिन चक्कर लाएर लड्या मात्र थाहा छ चारबाट मासतिर आएन तिनबाट मासतिर आएन आज आउनै पर्छ अनि नआए त जानै मिल्दैन बाँधेर राख्छु म नत्र बाँधेर राख्नु पऱ्यो है तपाईँलाई कोठाभित्र एक्लै राखिदिएपछि हुन्छ अन्धकारमा लड राख्छु नि बाघ ल्याएर राखिदिनु बाघ हुँदैन सरको लिएर आउनु नि त जानु हाम्रो सरकोले टोकाइदिनु पऱ्यो एकचोटि आया भन्नु त हजुर आया भन्नु त हुँदैन यो के हो तपाईँलाई पोल्दाखेरि आथा हुन्छ आथा भन्नु आथा भन्नु न आथा भन्नु थाहा भन्नु आथा भन्नु न आथा भन्नु न एउटा स्वर खोल्नु पऱ्यो क्या उहाँलाई स्वर एउटा खोलेपछि आउँछ हुँदैन बनाउनु पऱ्यो नि भन्नु तपाईँलाई एउटा स्वर खोल्नु पऱ्यो क्या आमा बाउ काका काकी मामा माइजू भान्जा भान्जी बुढी तपाईँ नाम के दाइ नाम के नाम पनि थाहा छैन बुझ्न चाहिँ बुझ्नुहुन्छ मैले बोले बुझिया छ तपाईँको मुनिबाट चाहिँ आउँदैन चार वर्ष भएछ चार वर्षसम्म राख्नु भएछ क्या यो समय है कि आठ बजे हुनु पर्यो कि साढे सात बजे कि बेलुकाको समयमा बेलुकाको समयमा जब तपाईँको उत्तर भनेपछि दिशा भनेपछि पहिला भमिट गर्नु पहिला भमिट गर्नु भमिट गरेको थाहा छ भमिट गरेर आएर फर्केपछि लडेपछि थाहा छैन तपाईँको यो शरीरमा घुमे पुरै कोही चिन्नु भएन कति घन्टा भन्नु कति घन्टा बिउ सुन्नु रातभरि अनि साँझ भएको अनि कोही कोही फरेर बसाउने मैले बोक्न नसक्ने जेठाजुसँग थुप्री गरेको मान्छे अनि सौता लगाएर बुहारीलाई भने यहाँ एउटा डाक्टरको पनि कुरा मान्नुपर्छ र हाम्रो कुरा धामी झाँक्रीबाट हिजो हामी भएको बेलामा डाक्टर धामीहरू थिएनन् अहिले डक्टरहरूले अलिक बेसी फोकस भएको कारणले गर्दाखेरि डक्टरले जुन चाहिँ डक्टरले तपाईँको श्रीमानको ट्रिटमेन्ट गर्यो र त्यो डक्टरले भन्नुभयो होला नसा ब्लक भयो भन्नुभयो नसा ब्लक भयो ए मस्तिष्कमा भने चाहिँ बोल्न सक्ने क्षमता हुने ठाउँको चाहिँ नसा ब्लक भयो भन्नुभयो होला उहाँहरूले सिटी स्क्यान दिपनबाट ल्याएर एमआरआई सेमआरआई सबै गराउनु र अलि पछाडि समयमा झाँग्री धामीहरू पनि धेरै लाउनु भयो पहिला धामी झाँग्री बोल्ने बनायो धामी झाँग्रीले त्यति चाहिँ बोलाउनु त्यति चाहिँ बोलायो धामी झाँग्रीले बोलायो त्यति चाहिँ महाकाली भनेर त्यति महाकाली नै भन्नुभयो उहाँले काली भन्नुभयो भन्नु त त्यति चाहिँ त्यतिसम्म चाहिँ धामी झाँक्रीले बोलाएपछि अनि तपाईँहरूले अरू हस्पिटलको ट्रिटमेन्ट गर्नुभयो अहिले पछिको समयमा चाहिँ तिनबाट मासतिर गर्नुहुन्छ भने एउटा कुरा याद गर्नु समय लाग्नेछ मैले पनि यो उठान पठान देवी देवतालाई भनेको भाकल ओभर गरेर उहाँको ज्यानमा भएका नराम्रो चिजहरू उहाँको दिन दशा ग्रह दशा कटाएर होइन उठान पठान गरेर चाहिँ उहाँ बोल्नुहुन्छ तपाईँ फेरि ढुक्क हुनु म बिस्तारै अलिक समय लाग्छ उहाँ बोल्नुहुन्छ तर समय चाहिँ लाग्छ तपाईँ बोल्छ समय लाग्छ तर काम गर्न पर्यो तपाईँ भन्छ सुतेर मात्र बस्छ कि ल काम गर्न पर्यो अलिकति पसिना बगाउनु पर्यो
तपाईँको अल्टिमेटली शरीरहरू लाटो त भएको छैन नि, चिमार्दै दुख्ने केही छैन है, दुख्ने सुक्ने टाउको ठिक छ, खाना पिना टोइलेट टोइलेटहरू स्वाद आउँछ, जिब्रोको स्वाद आएको छैन, पिरो अमिलो थाहा भएन, अहिले पनि थाहा हुनु अलिअलि हुन्छ, नत्र पहिला थाहा थिएन, तर पहिले चाहिँ भेटे भाइ हो के भयो गुरुबा उहाँलाई, उहाँलाई दिन दशा बिग्रेको हो, भन्झाग्री लग्यो भन्नुभएको थियो नि, भन्झाग्रीले लगेको दिन दशा बिग्रेपछि लाने हजुर खानुहोस्, यसको स्वाद कस्तो छ, धुलो धुलो छैन, स्वाद छैन, स्वाद पाउनु भयो, यहाँ लिएर चाहिँ म दिन्छु ल, कहाँ देखाउनु भएको दिदी, सल्यान देखाउनु भयो, आजै आउनु भएको कि हिजो, ए हजुर, अनि अहिले यहाँ कहाँ बस्दै हुनुहुन्छ, होटलमा बस्नुहुन्छ, के आशा लिएर आउनुभयो, युट्युबमा हेर्नुभयो झाँक्रीलाई, निको हुने आशामा आउनुभयो, हस्पिटल कुन हस्पिटल लानुभएको थियो उहाँलाई, पहिला त जिल्लामै राख्यो हजुर, जिल्लामा राखेको सल्यानमै, सल्यानमै हजुर, अनि पछि दस बिघा तिन दिन, दस बिघा तिन दिन राख्यो, दस बिघा भनेको नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज हजुर, त्यसपछि नेपालगञ्जमा कति समय राख्नुभयो, तिन दिन राख्नुभयो, अनि काठमाडौँ रिफर गर्नुभएको, अनि काठमाडौँ कुन, अन्नपूर्ण, ए अन्नपूर्ण न्युरोमा हजुर हजुर, अन्नपूर्ण न्युरोमा के भन्नुभयो त्यहाँ, अनि न्युरोलोजिस्ट हुनुहुन्छ होला होइन, भाइब्रेटको नसा ब्लक भएको छ भन्नुभयो, अब त्यो के अपरेसन गरेर हटाउनु पर्छ के भन्नु, पनि सोधेँ मैले, अपरेसन गरेपछि सन्चो हुन्छ कि भनेर, तपाईँको सन्चो हुन्छ नै भन्ने के ठेगा छ, झन् नराम्रो पनि हुनसक्छ, अपरेसन त सानो कुरा होइन, हजुर हजुर, अनि डक्टरले भयो, मैले अपरेसन सन्चो हुन्छ भने डर छ, पैसा लागे पनि अपरेसन गरिदिनुहोस् भनेको थिएँ, ए अनि त्यति बेला त उहाँले चप्पल उल्टो सुल्टो चप्पलै नलाएर पनि हिँड्छ, त्यो जस्तै तपाईँहरूलाई के भएर चाहिँ त्यो भाइब्रेट नसा चाहिँ ब्लक भएको भन्नुभयो, प्रेसरले हजुर, उहाँलाई प्रेसर थियो, जति बेला चेक गराउँदा प्रेसर छैन, पहिल्यै पनि मेरो टाउको दुख्छ, भर्खरै बाइक निकालेको थिएँ अरे, पछि अब तँलाई मलाई धोएको छ, तँलाई बाइकमा लगेर बाइक लैजाने, सबै त्यही भएर चाहिँ के सबै किनले उ गर्छन् भने भर्खर चलाउनु सिक्ला, लग महिना दिन पनि भयो कि, महिना दिन पनि खेल्न भएर चलाएन, महिना दिन पनि भएको थिएन, अनि खेलाएँ यस्तो भइहाल्यो, अनि जुन यहाँ आउनुभन्दा पहिला झाँक्री गएर कहाँ नि लग्यौँ भन्नुभयो, झाँक्री गएर चाहिँ के भन्नुभयो तपाईँले, हामी झाँक्री गऱ्यौँ, झाँक्री त सातो गा छ, मसान घाटको सातो दरिया छ भनेर भन्यो उनीहरूले, उतैतिर अब यहाँ चाहिँ गुरुबाले कति दिन जति बस्नुपर्छ भन्नुभएको छ कि, के भन्नुभएको छ, ए सोध्नु भएको छ, निको हुने चाहिँ आशा राख्नुभएको छ, दाइ बोल्न त सक्नुहुन्छ नि, एक दुई तिन चार भन्नु त, अनि तपाईँ जोसुकै होस् रिस उठ्यो भने चाहिँ काछीबारी